Step into the world of Nirma Hotel, a culinary heritage that has stood the test of time for 4 decades. Located at the charming Indo-Bhutan border town of Jaigaon, Nirma Hotel invites you to taste the essence of Nepali Thali. Experience the comfort of home-like meals prepared with love and authenticity cherished by all who visit. Come, dine in our homely ambience where every dish tells a story of tradition and flavor. Nirma Hotel, where every meal is a journey through the heart of Nepali authenticity. Visit us today and be a part of our culinary legacy. Nirma Hotel, a taste of home away from home. मैले होटल खोलेको 1989 देखिको सुरु गरेको त्यहाँदेखि अहिले मेरो खानाहरू राम्रै चल्दैछ भुटानमा पनि थुप्रै मान्छेहरूले अब मेरो नाम गर्छ कि निर्मा होटलमा नेपाली खाना पाइन्छ राम्रो सफा छ एकदम मिठो छ भनेर घरको खाना जस्तो पाइन्छ भनेर उहाँहरूले कुरा गर्नुहुन्छ आउनुहुन्छ मेरामा मलाई भन्नुहुन्छ हामी त थिम्पूमा तपाईको कुरा गर्छौं कि तपाईको हामीले लकडाउनमा त खाना तपाईको मिस गर्यौं मेरो बहिनीहरु भान्जीहरु छोरीहरु भानिजहरु सबैजना आफ्नै मान्छे छ स्टाफ पनि अन्त हामी पनि घरमै यही पकाउँछौं यही खान्छौं अन्त यहाँ मेरो स्ट्यान्डको केटाहरु आउनुहुन्छ ट्याक्सी स्ट्यान्डको पिकअप स्ट्यान्डको भुटानको के टुरिस्ट गाइडहरु पनि थुप्रै जना ल्याएर टुरिज्मको ड्राइभरहरु पनि टुरिज्मको गाइडहरु पनि आएर खाना खानुहुन्छ यहाँनिर तपाईहरुलाई आफ्नो होटलको बढी बढाइ त के गर्नु र हो तपाईहरु स्वयं आउनुहोस् खानुहोस् चाख्नुहोस् तपाईहरुलाई स्वागत छ।